नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। निषेधाज्ञा अवधिमा त्रिभुवन विमानस्थल भएर हवाई यात्रा गर्ने यात्रु हरियो नम्बर प्लेटका ट्याक्सी प्रयोग गर्नुपर्ने हुने भएको छ। विमानस्थल कार्यालयले सूचना जारी गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रुले विमानस्थलसम्म आवत जावत गर्न हरियो नम्बर प्लेटको ट्याक्सी प्रयोग गर्न पाउने भएको छ। यस्तो सुविधा विमानस्थल कार्यालयले अनुमति दिएका हरियो प्लेट नम्बरका एयरपोर्ट ट्रेन ट्याक्सीको हकमा मात्र लागू हुने जनाएको छ। यात्रुले वैधानिक हवाई टिकट, पासपोर्ट, भिसा देखाएका आधारमा विमानस्थल आवत जावत गर्न सक्नेछन् भने यसका लागि सवारी साधनको सुविधा आवश्यक भएमा प्रिपेड ट्याक्सी बोलाउन सकिनेछ। विमानस्थल कार्यालयका अनुसार प्रिपेड ट्याक्सीलाई फोन गरेपछि सम्बन्धित स्थानमा पुग्नेछ। उक्त प्रयोजनका निमित्त सम्बन्धित ट्याक्सीको फोन नम्बर समेत विमानस्थल कार्यालयले सार्वजनिक गरेको छ भने यो सुविधा दुवैतर्फका यात्रुले पाउनेछन्। कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले आजदेखि राजधानी काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको छ। यस क्रममा मुलुकको आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान भने नियमित सञ्चालन गर्ने निर्णय गरिएको छ। विमानस्थलको निर्णयबाट यात्रु तथा एयरलाइन्सलाई निकै नै राहत भएको एयरलाइन्सले जनाएको छ भने बुद्ध एयर, यति एयरका अधिकारीले निषेधाज्ञाको पहिलो दिन यात्रु विमानस्थलसम्म लैजान सहजीकरण भएको बताउनु भएको छ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौला र बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले विमानस्थलसम्म यात्रु आवत जावत गर्न पहिलो दिन खासै समस्या नभएको जानकारी दिनुभएको छ। आज दिनभर आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान भए विमानस्थल कार्यालयको विवरण बुधबार आन्तरिक तर्फ सर्वाधिक 15,263 यात्रु आवत जावत गर्नुभएको छ भने त्यसअघि मंगलबार 12,251 यात्रुले सेवा लिनु भएको थियो। विगत 2 दिनको तुलनामा आज उडान संख्या करिब आधा मात्रै हुने विमानस्थलले तालिका निर्धारण गरेको थियो। सरकारी निर्णय अनुसार हवाई सेवा प्रदायक कम्पनीले निषेधाज्ञा बीच आन्तरिक उडान सञ्चालन गरिरहेको छ। अन्तर्राष्ट्रिय तर्फ पनि नियमित उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 5 राजनीतिक दलले भाग लिनुहुने भएको छ। उपनिर्वाचनका लागि नेपाल मजदुर किसान पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्रले आयोजक दल दर्ता गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उपनिर्वाचनका लागि एमालेलाई सूर्य चिन्ह र कर्मसँग 1, कांग्रेसलाई रुख चिन्ह, कर्मसँग 2, माओवादी केन्द्रलाई गोलाकार भित्र हँसिया हतौडा चिन्ह र कर्मसँग 3, राप्रपालाई हलो चिन्ह र कर्मसँग 4 तथा निमकिपालाई मादल चिन्ह तथा कर्मसंज्ञा 5 कर्मशः मतपत्रमा समावेश भएको छ। आगामी जेठ 6 गते बिहिबार हुने बागमती प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 को उपदफा 930 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्ने, दल दर्ता गर्ने, राजनीतिक दललाई निर्वाचन चिन्ह निर्धारण गरी प्रदान गर्ने आयोगले निर्णय समेत गरेको छ। कोरोना त्रासका बीच क वर्गका बैंकहरूले राम्रो खुद नाफा आर्जन गर्न सफल हुनु भएको छ। चालू आर्थिक वर्षको तेस्रो चौमासिक अर्थात् चैत्र मसान्तरसम्म सञ्चालनमा रहेका 27 वाणिज्य बैंकहरूले 50 अर्ब 74 करोड रुपियाँ भन्दा धेरै नाफा आर्जन गर्न सफल हुनु भएको छ। गत वर्षको तेस्रो चौमासिकको तुलनामा यो 5 वर्ष वा 5 अर्ब भन्दा धेरै रकम हो। गत वर्षको सोही अवधिमा बैंकहरूले 45 अर्ब 24 करोड 70 लाख रुपियाँ मुनाफा आर्जन गर्नुभएको थियो।
9 महिनाको अवधिमा अधिकांश बैंकहरूको मुनाफामा निकै राम्रो सुधार देखिएको छ भने केही बैंकहरूको मुनाफा भने घटेको छ। मुनाफाका आधारमा नोबेल बैंक नम्बर 1 देखिएको छ भने बैंकले 3 अर्ब 67 करोड 98 लाख 69,000 रुपैयाँ खुद नाफा कमाएको छ। यो अवधिको वर्ष तुलनामा 31 करोड 58 लाख रुपैयाँले धेरै हो भने नाफाका आधारमा दोस्रो नम्बरमा देखिएको ग्लोबल आइएमई बैंकले 3 अर्ब 57 करोड 72 लाख 70,000 रुपैयाँ कमाएको छ। 3 अर्ब 27 करोड रुपैयाँ नाफा आर्जन गरेको पूर्ण सहकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक नाफाका आधारमा तेस्रो नम्बरमा देखिएको छ भने यस अवधिमा 35 करोड 71 लाख 50,000 रुपैयाँ मात्रै मुनाफा आर्जन गरेको सेन्चुरी कमर्सियल बैंक सबैभन्दा कम नाफा आर्जन गर्ने बैंक बनेको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित गल्याङ बहुमुखी क्याम्पस सञ्चालक समितिको नवनिर्वाचित कार्य समितिलाई पदस्थापन तथा प्रमाणपत्र वितरण एवं गोपनीयताको प्रतिबद्धता व्यक्त गर्ने कार्य सम्पन्न भएको छ। कार्यक्रममा निवर्तमान अध्यक्ष लालगोपाल अर्यालले गल्याङ क्षेत्रका बाल बालिकाहरूले माध्यमिक तहसम्म अध्ययन गरेर उच्च शिक्षा हासिल गर्ने बाल बालिकाको आवश्यकतालाई मध्यनजर गर्दै क्याम्पस सञ्चालन गरेको र कार्य गर्ने क्रममा 70% उपलब्धि हासिल गर्न नसकेको भए तापनि राम्रो कार्य प्रगति भएको कुरा बताउनु भएको छ। उहाँले भन्नुभयो, क्याम्पस शिशु अवस्थाबाट तरुण अवस्थामा प्रवेश गरेको र तरुण अवस्थामा जे जति विकास र आवश्यकताहरूको महसुस गरिन्छ त्यही अनुसार काम गर्न अहिलेको कार्य समिति तदारुकताका साथ लाग्नु पर्ने कुरामा जोड दिनु भएको छ। उहाँले भन्नुभयो, क्याम्पस एक्लैको प्रयास नभई सबैको साथ र सहयोगले यहाँसम्म आइपुगेको कुरामा जोड दिनु भएको छ। र मलाई लाग्छ यहाँ कसैको प्रेरणाले यो चाहिँ क्याम्पस स्थापना कुनै व्यक्तिको प्रेरणाले भएको नभएको भएर यो स्थापना हुनका लागि हाइस्कुलसम्म पढेका विद्यार्थीहरूले अन्यत्र फेरि उच्च शिक्षा हासिल गर्न जान नसकेर यही दोकानका सामानहरू ओहोर दोहोर गराएर पलेदारी काम गरेको देख्दा तपाईँ हामी सबैले चाहिँ यहाँ उच्च शिक्षा स्थापना गर्न पर्ने महसुस गर्यौँ र विपन्न वर्गका जो विद्यार्थीहरू हुन् उनीहरूका लागि र सक्षम वर्गका विद्यार्थीहरूका लागि पनि यो क्याम्पस स्थापना भएको र यो स्थापना गर्ने क्रममा यहाँका साहु भूपू सैनिकहरू र अन्य तमाम सङ्घ संस्थामा रहने आबद्ध रहने चाहिने मित्रहरूको सहयोगमा र उहाँहरूको उद्देश्य परिपूर्ति गर्नका लागि मलाई यहाँहरू सबैले एउटा अगुवाको रूपमा जुन चयन गर्नुभएको थियो, मलाई लाग्छ 100% अगुवाई गर्न हाम्रो लक्ष्य प्राप्ति गर्न हामीले नसके तापनि लगभग हामी 100% को हाराहारीमा तल पुगेका छौँ। 80-90% को पुगेका छौँ। 10-15% अझै बाँकी नै छ र यो क्रममा हामीले चाहिँ उच्च शिक्षा हासिल गर्ने गराउने क्रममा स्नातकोत्तर तहसम्मको विद्यार्थीहरूलाई यहाँ अध्ययन गर्ने र अध्यापन गर्ने व्यवस्था जुन मिलाएका छौँ त्यो चाहिँ कार्यक्रममा वर्तमान अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईले क्याम्पसले के ऋण रहेको र कोरोना भाइरसका कारण पूरा हुन नसकेका कुराहरू पूरा गराउने अभियानमा आफू र आफ्नो टिम लागि परेको कुरा बताउनु भएको छ। भूपू सैनिकहरूको योगदानका कारण भवन निर्माण कार्य गर्ने अभियानमा निर्माण भएको गल्याङ बहुमुखी क्याम्पसको हितमा रहेका काम गर्ने र आजका दिनदेखि आजीवन सदस्य खुल्ला गरिने कुरा समेत जानकारी दिनुभएको थियो। उहाँले भन्नुभयो, सबै कार्य समिति मिलेर सदस्यहरूले आफ्नो आफ्नो ठाउँबाट लागेर सफल बनाउने अभियानमा लाग्न आग्रह गर्दै क्याम्पसको हितका लागि जस्तो सुकै कुर्बानी गर्नु परे पनि पछि नहट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुहुँदै अबका दिनमा फरक ढंगले अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
ल्याउन सकिन्छ वा त्यसलाई चाहिँ हामीले मेहनत गर्नेछौँ। जस्तो चाहिँ यो कलेजलाई यहाँसम्म ल्याउनको लागि अथक प्रयास गर्नुहुने लालबहादुर श्रेष्ठप्रति म चाहिँ श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूसित सँगै त्यो चाहिँ भूतपूर्व सैनिकहरूको चाहिँ मित्रहरू जो हुनुहुन्छ उहाँ भूतपूर्व सैनिकहरूको चाहिँ अथक प्रयास मैले बुझेको छु। त्यो चाहिँ भूतपूर्व सैनिकहरूले चाहिँ दिएको योगदानको कारणले हामीले चाहिँ यो भवन खडा गर्न सक्यौँ। भूतपूर्व सैनिकहरूले चाहिँ अब चाहिँ हाम्रो लालगोपाल दाजुलाई चाहिँ अगुवाको रूपमा चाहिँ अगाडि ल्याउनु भयो र चाहिँ त्यही अनुसार चाहिँ यो चाहिँ भारतीय सैनिक भारत यो उसमा चाहिँ हाम्रो दूतावासमा गएर यो चाहिँ कामहरू गर्नुभयो। उहाँहरूप्रति पनि चाहिँ म चाहिँ आभार व्यक्त गर्न चाहन्छु र चाहिँ अब चाहिँ यस्तै गरेर अबका दिनहरूमा पनि हाम्रो भूतपूर्व सैनिक मित्रहरू हुनुहुन्छ उहाँहरूको साथमा हाम्रो चाहिँ यो कार्य समिति रहनेछ। त्यस्तै यो कार्य समितिले उहाँहरूको साथमा गल्याङ बहुमुखी क्याम्पसका निमित्त क्याम्पस प्रमुख सञ्जीव पन्तले नवनिर्वाचित मनोनित र पदेन सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। सो पदको कर्तव्य प्रचलित कानुन तथा क्याम्पसको विधान र तोकिएको नियमको अधीनमा रही क्याम्पसको विधान र तोकिएको नियमको अधीनमा रही क्याम्पसको हितलाई सदैव ध्यानमा राखी आफ्नो कर्तव्य इमानदारीका साथ पालना गर्नेछु। संस्थाको गोप्य राख्नुपर्ने कुराहरू कहीँ कतै प्रकाश पार्ने छैन। अध्यक्षको सञ्चालक समितिले अधिकार दिएको वा निर्वाचन समितिका अध्यक्ष अग्निधर ढकालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य सामुदायिक क्याम्पस प्राध्यापक संघ गल्याङ बहुमुखी क्याम्पस इकाइ सभापति ऋषिराम भण्डारले र कार्यक्रमको सञ्चालन निर्वाचन समिति सदस्य प्राध्यापक नारायण प्रसाद गेवालीले गर्नु भएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 मुडकिल्ला सिमली निवासी वर्ष 49 का बुद्धिसागर अर्यालको मुटुका 4वटा फलहरू ऋण सकेर फेरेर र आर्थिक अभावका कारण उपचारमा समस्या भन्ने भिडियो सञ्चारकर्मी टीकाराम अधिकारीले भाइरल गराएपछि उहाँको थप उपचारका लागि देश तथा विदेशबाट आर्थिक सहयोग आउने क्रम जारी रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 घर भई हाल रोजगारीको सिलसिलामा दक्षिण कोरियामा कार्यरत 21 जना युवाहरूको सक्रियतामा बिरामी बुद्धिसागर अर्यालको थप उपचारका लागि नगद 45,000 रुपियाँ एक कार्यक्रमका बीच हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। सहयोग रकम हस्तान्तरण गर्दै गल्याङ नगरपालिका वडा नम्बर 11 का वडा सदस्य दिल्ली प्रसाद भण्डारले गोपालले भन्नुभयो, सञ्चारकर्मी टीकाराम अधिकारीले बुद्धिसागर अर्यालको उपचारका लागि आर्थिक अभावको भिडियो विभिन्न सञ्चार माध्यममा ल्याएपछि त्यही भिडियोलाई देखेर युवाहरूले यस्तो कोरोनाको महामारीको बेला पनि सहयोग सङ्कलन गरेर पठाएको प्रति धन्यवाद दिँदै भोलिका दिनमा पनि आफ्नो गाउँ ठाउँमा व्यक्तिहरू बिरामी साह्रो गाह्रो परेको बेला सहयोग गर्न समेत भण्डारीले सबैमा आह्वान गर्नुभएको छ। सहयोग गरेको प्रति धन्यवाद समेत व्यक्त गर्नुभएको छ। हामीले पनि सक्दो सहयोग नगरपालिकाबाट गर्ने भनेर पहल हामीले पनि गऱ्यौँ के कति गर्नुभयो मेयर साहबले हैन। र जुन अहिले पत्रकार टीकाराम अधिकारीले जुन फेसबुकमा एउटा भिडियो राख्नुभयो त्यसलाई हेरेर जुन दक्षिण कोरियामा बस्ने सम्पूर्ण भाइहरू
जुन हाम्रो गलेङ नगरपालिका 11 र वडा नम्बर 3 का केही भाइहरूले एउटा सहयोगको रूपमा मेरो खातामा 45,000 रुपियाँ पठाइदिनु भएको थियो र आज आएर एउटा बिमारी बुद्धिसागर अर्याल भाइलाई हामीले हस्तान्तरण गरेका छौँ। यो सहयोग गर्ने सम्पूर्ण भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने भनेको त्यसै त्यो जे पाइ कुरामा सहयोग गर्ने होइन, यस्ता बिमारीहरूलाई अलिकति मध्यनजर गरेर अब आउने दिनहरूमा पनि कुनै कसैलाई सहयोग गर्न पर्यो भने पनि पछि नहटेर गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राख्दै सम्पूर्ण भाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। कार्यक्रममा समाजसेवी गोकुल प्रसाद अर्यालले रोजगारीको सिलसिलामा दक्षिण कोरिया रहेर पनि एक मानवले अर्को मानवलाई आपद विपद परेका बेला सहयोग गर्नु राम्रो कार्य भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, बिरामी अर्याललाई आफ्नो जस्तै साझा समस्या सम्झेर सहयोग रकम पठाउनु हुनेमा धन्यवाद व्यक्त गर्नुभएको छ। बिरामी सागर अर्यालले भन्नुभयो, यो कोरोना महामारीको बेला पनि आफ्नो खानाको केही अंश कटाएर मप्रति देखाएको सद्भाव र सहयोगप्रति धन्यवाद दिँदै भोलिका दिनमा पनि सहयोग गर्न आग्रह गर्नुभएको थियो। मलाई जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै सहयोग गरिदिनु भयो भनेर दिन चाहन्छु। मेरो उपचारको लागि उहाँले धेरै जानु छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो उपचारको लागि उहाँले धेरै जानु ठुलो धर्म गर्नुभएको छ। उहाँ आलम देवीले पनि उहाँलाई सबैको फेरि सहयोग धन्यवाद दिन्छु भने पक्नै सबै स्वास्थ्यको लागि सबै कामना लाभ गर्नुहुन्छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो उपचारको लागि उहाँले धेरै जानु ठुलो धर्म तीर्थ भण्डारी, सागर भट्टराई, बालकृष्ण भण्डारी, किशोर भण्डारी र बालकृष्ण भट्टराई गरी 21 जना मित्रहरूले आर्थिक सहयोग पठाउनु भएको छ। म सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो हस्तान्तरण गर्नका लागि पाल्नुहुने हाम्रो गलेङ नगरपालिका वडा नम्बर 11 का वडा सदस्य एवं अत्यन्तै सामाजिक व्यक्तित्व जो हाम्रो अभियान जो बालकृष्ण भण्डारीको बुवा हुनुहुन्छ दिल्ली प्रसाद भण्डारी र खेमराज अर्यालको बुबा गोकुल अर्यालजी आउनु भएको छ। उहाँ बिरामीको स्वास्थ्य लाभको कामना गर्दै उहाँले एउटा चेक 45,000 को चेक हाम्रो सागर दाइलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र सहयोगी मनहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो स्वास्थ्य लाभको कामना गर्दै अझै पनि यस्ता सहयोगी मनहरू धेरैभन्दा धेरै उहाँलाई सहयोग गर्न तत्पर रहिदिनु होला र सहयोगी भाइहरू जो 21 जना हुनुहुन्छ उहाँको नामको क्रममा कहीँ कतै त्यस्तो प्रोनाउन्सिएसनमा मिस्टेक भएको भए पनि म क्षमा प्रार्थी छु र हाम्रो यो जुन अभियानमा सहयोग गर्नुभएको छ सहयोगी मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। पालिकामा 300 मेट्रिक टन क्षमताको शीत भण्डार निर्माण कार्य प्रयोगमा ल्याइएको छ। पाल्पा जिल्लामै सबैभन्दा ठूलो क्षमताको शीत भण्डार निर्माण भएपछि कृषक उत्साहित हुनुभएको छ। हालै निर्माण सम्पन्न भई प्रयोगमा आएको यस शीत भण्डारमा कृषकले उत्पादन गरेका आलु अहिले भण्डारण गरिएको नथालिएको छ। रामपुर क्षेत्रमा उत्पादन हुने कृषिजन्य उपजलाई सुरक्षित तथा भण्डारण गरेर राख्नका लागि कृषि शाखाको परिषदमा लुम्बिनी क्षेत्र सरकारको सशर्त अनुदानमा रविना अस्मिता बेसी कन्स्ट्रक्सन प्रणालीले संयुक्त रूपमा 3,76,76,566 ठेक्का सम्झौता गरी काम सुरु गरेको छ। अहिले कृषकको उपजलाई मध्यनजर गर्दै नगरपालिकाले शीत भण्डारको मुख्य भवन मात्र निर्माण गरी सञ्चालनमा ल्याएको छ। शीत भण्डारमा फरक क्षमताका 5 वटा रहेका छन् भने 2 वटाले 10 कोठा सहितको प्रशासनिक भवन निर्माणाधीन अवस्थामा छ भने साथै अपाङ्ग मैत्री शौचालय पनि निर्माण भइसकेको छ। यहाँ उत्पादन भएको आलु खेतीलाई मध्यनजर गर्दै मुख्य भवन निर्माण सम्पन्न गरी शीत भण्डार अहिले आलु गरिएको नगरपालिकाका सूचना अधिकारी तथा कृषि शाखा प्रमुख रामहरि पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार 300 मेट्रिक टन क्षमताको भए पनि हाललाई भने 150 मेट्रिक टन क्षमताको कृषि उपज भण्डारण हुने अनुमान गरिएको छ। अहिले कृषकको घरमा आलु मात्र रहेका छन्। अन्य उपज तत्काल भण्डारणमा गरिनुपर्ने अवस्था देखिएको छैन। आलुको बिउ भण्डारणका लागि अहिले कृषकले ल्याइराख्नु भएको छ।
प्रति किलो बढीमा जुनसुकै उपज पनि 6 रुपियाँका दरले शुल्क लिने व्यवस्था नगरपालिकाले गरेको छ। सूचना अधिकारी पाण्डे भन्नुभयो, नगरपालिकाले शीत भण्डार सञ्चालनका लागि टेन्डर मार्फत रम्बा गाउँपालिका 1 हुँगीका भगवती अधिकारी नेउपानेलाई रु 2,50,000 मा 1 वर्षको लागि सम्झौता गरेको उहाँले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2075-76 मा लुम्बिनी प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न स्थानीय तहलाई प्रस्तावना माग गरेर अनुसार रामपुर नगरपालिकाले पनि प्रस्ताव पेश गरेको थियो। सोही अनुरूप छनौट भई नगरपालिकासँग सम्झौता गरी नगरपालिकाले आफ्नै लगानीमा डिपिआर तयार पारेर निर्माणको काम गरेको हो। रामपुर नगरपालिका भित्र उत्पादन भएका कृषि उपजले समयमा बजार नपाउँदा कृषकले निकै शास्ति खेप्दै आइरहनु भएको थियो। एकै पटक उत्पादन भएका कृषिजन्य सामग्रीले कहिलेकाहीँ बजारमा नबिकेर कृषकले खेतबारीमै कुहाउन बाध्य भए कृषकको उत्पादनलाई बिग्रन नदिन शीत भण्डार निर्माण गरिएको हो। यहाँ गोडबेला, काउली, बन्दा, लहरी बाली प्रशस्त उत्पादन हुन्छ, तर उत्पादित कृषि उपजलाई सुरक्षित साथ राख्ने ठाउँको व्यवस्थापन नहुँदा कृषकले लागत अनुसारको मूल्य नपाएको अवस्था थियो भने यस क्षेत्रमा बढी मात्रामा आलु उत्पादन हुन्छ। सबै जसो कृषकले अनिवार्य जसो घरमा आलु लगाएकै हुनुहुन्छ। सुरक्षित तथा राख्ने स्थान नहुँदा सस्तो मूल्यमा नै आलु बजारमा बिक्री गर्न पर्ने कृषक बाध्य हुनु भएको थियो। अब भने शीत भण्डार निर्माण भएपछि गाउँमा उत्पादित कृषि उपज सुरक्षित साथ राख्न पाउने, बेमौसमी लगायत महँगो मूल्यमा बिक्री गर्ने अवसर पाउँदा कृषक उत्साहित हुनु भएको छ। बुटबल, भैरवा लगायतका बाहिरी बजारबाट रामपुरमा भित्रिएका तरकारी निरुत्साहित गर्न र स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै शीत भण्डार निर्माण गरी नगरपालिकाले सञ्चालन ल्याएको। नगरपालिकाले 10 वटै वडामा 1 वडा 1 उत्पादन नीति अनुरूप 1 वडा 1 उत्पादन कृषि बाली सुरु गरेको छ। रामपुर क्षेत्रलाई कृषिमा आत्मनिर्भर बनाउन बाहिरबाट यहाँ वितरणे तरकारी फलफूल जन्य कृषि उपज निरुत्साहित गर्न कृषकलाई कृषि व्यवसायमा उत्प्रेरित गराउन शीत भण्डार निर्माण गरी सञ्चारमा ल्याइएको नगर प्रमुख रमण बहादुर थापाले बताउनु भएको छ। शीत भण्डार अभावमा वर्षेनी आलु भण्डारणका लागि भैरवाको शीत भण्डारमा लैजान बाध्य एमकान्ति गौतम अहिले आफूले उत्पादन गरेको आलु रामपुरमै भण्डारण गर्न पाउँदा खुसी लागेको बताउनुहुन्छ। उहाँले गत वर्ष उत्पादन भएको बिउ आलु मध्ये 200 पुरा भैरवाको शीत भण्डारमा राखेर गत मङ्सिरमा 40,000 ढुवानी खर्च गरेर ल्याउनु पर्दा आफूलाई मर्का परेको कुरा सुनाउनु भएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।